नमस्कार। कक्षा 8मा अध्ययन गरिरहनुभएका प्यारा विद्यार्थीहरू, विज्ञान तथा प्रविधि विषयको यस कक्षामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईँहरूको विज्ञान तथा प्रविधि विषयको 21/7 को दैनिक जीवनमा शक्ति अन्तर्गत ध्वनि पाठ लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आवश्यक शैक्षिक सामग्रीका साथ कक्षामा उपस्थित हुनुहोस्। प्यारा विद्यार्थीहरू, हामीले योभन्दा अघिल्लो कक्षामा दैनिक जीवनमा शक्ति अन्तर्गत प्रकाश पाठको बारेमा छलफल गरेका थियौँ र प्रकाश पाठ अन्तर्गत हामीले गोलाकार ऐना, कन्केभ तथा कन्भेक्स ऐनाले बनाउने रेखाचित्र र कन्केभ तथा कन्भेक्स ऐनाको किरण रेखाचित्र खिच्ने तरिका र नियमको बारेमा छलफल गरेका थियौँ। आज हामी ध्वनि पाठ अन्तर्गत ध्वनि तरङ्गको उत्पत्ति, प्रोडक्सन अफ साउन्ड वेव्स, ध्वनि तरङ्गका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ साउन्ड वेभ, विभिन्न प्रकारका ध्वनिहरू, डिफ्रेन्ट टाइप्स अफ साउन्ड र अल्ट्रासाउन्डको व्यावहारिक उपयोग, एप्लिकेसन अफ अल्ट्रासाउन्डको बारेमा छलफल गर्छौँ। तयार हुनुहुन्छ होइन त? अब ध्वनि तरङ्गको उत्पत्ति कसरी हुन्छ र अनि ध्वनि तरङ्गका विशेषताहरू के छन् भनेर विषयवस्तुमा प्रवेश गर्नुभन्दा अघि हामी केही चित्र अवलोकन गरौँ। यता हेर्नुहोस् त, पहिलो चित्रमा के देख्नुहुन्छ? त्यहाँ ड्रम सेटलाई बजाउँदाखेरि त्यसमा भएका अणुहरूमा हेर्नुहोस् त कम्पन भएर त्यहाँ अणुहरू कम्पन भइरहेको जस्तो देखिएको छ र थर्किएको, त्यसबाट हाम्रो कानसम्म आवाज पुगेको देखाइएको छ। अनि दोस्रो चित्र, तपाईँले पनि गिटार बजाउनु भएको होला। अनि गिटार बजाउँदा त्यसमा कहाँ बजाइन्छ? तारमा, है। अनि तारमा हामीले चलाउँदा त्यहाँ पनि कम्पन हुन्छ र त्यसबाट ध्वनि उत्पन्न हुन्छ। हेर्नुहोस् न, यसरी त्यहाँ उत्पन्न भएको ध्वनि हाम्रो कानसम्म हामीले सुन्छौँ। र अर्को हेर्नुहोस् त, यहाँ वेभ भनिएको छ जसलाई तरङ्ग भनिन्छ र तरङ्ग यस्तो प्रकृतिको हुन्छ र यसका विशेषताहरू हामी विस्तृत रूपमा छलफल गर्छौँ। र अब यहाँ अर्को चित्र पनि देखाइएको छ। हेर्नुहोस् त, यो के होला? यो पानीमा के भएको यस्तो गोलो यसरी यो पानी चाहिँ तपाईँले कहिलेकाहीँ जमिराखेको पानीमा माथिबाट ढुङ्गा हान्नुभयो भने अर्थात् जमिरहेको स्थिर अवस्थाको पानीलाई चलाउनु भयो भने त्यहाँ यसरी तरङ्गहरू, छालहरू उत्पन्न हुन्छन् नि। अब पानीमा कसरी तरङ्ग उत्पत्ति होला त? ल, हामी एउटा पानीमा कसरी तरङ्ग उत्पत्ति हुँदो रहेछ त्यो प्रयोग गरेर हेरौँ न त। यता हेर्नुहोस् त, यहाँ एउटा बाटामा मैले भोरी पानी राखेको छु र यो पानी स्थिर अवस्थामा छ र यसमा मैले अब हलचल गरिदिएँ भने, चलाइदिएँ भने के हुँदो रहेछ? हेर्नुहोस् है त। हेर्नुहोस् त, पानीमा यसरी स्थिर अवस्थामा रहेको पानीमा कुनै ठाउँबाट चलाइदिँदा त्यहाँ पानी एक आपसमा यहाँ चित्रमा देखाए जस्तै यो पानीमा चाहिँ तरङ्ग उत्पत्ति भयो। र अर्को हेर्नुहोस् त, यो ट्युनिक फोर्क हो जुन विज्ञान प्रयोगशालामा प्रयोग गरिन्छ। यो ट्युनिक फोर्कलाई हामीले रबर प्याडमा हिर्काउँदा त्यसबाट पनि यसरी आवाज निकालेर यसमा भएका अणुहरू आवाज निक्लिँदै जाँदा कोही आवाज खादिएको जस्तो, कोही फुकेको जस्तो, फेरि खादिएको फुकेको, खादिएको फुकेको, खादिएको फुकेको, यसरी तरङ्गको रूपमा यसरी तलमाथि यसरी गइरहेको देखाइएको छ। अब यी चित्रहरू अवलोकन गरिसकेपछि हामी केही प्रश्नहरूको बारेमा पनि छलफल गरौँ। ल, हेर्नुहोस् त, प्रत्येक दिन हामीले विभिन्न प्रकारका ध्वनि सुन्ने गर्छौँ। अनि यी ध्वनिहरू केबाट निस्केका होला? जस्तै हामीले जनावरको आवाज सुन्छौँ, अनि बाजा बजाएको सुन्छौँ, अनि विभिन्न प्रकारका चराचुरुङ्गीहरू बोले कराएको सुन्छौँ। भनेपछि त यी ध्वनिहरू पक्कै पनि ध्वनि उत्पन्न गर्ने स्रोतबाट निस्केका हुन्, है। अनि ध्वनिका तरङ्गहरू माध्यमरहित वातावरणमा एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुन सक्ला। जस्तै हामीले ढोका थुन्यौँ र बोल्यौँ भने त्यो ढोका थुनेर बोलेको सुन्नेला कि नसुन्नेला?
पक्कै पनि त्यो कोठाभित्र सुनिन्छ, ढोका थुनेपछि बाहिर सुनिँदैन है। किन त्यस्तो भएको होला? ध्वनि प्रसारण हुनको लागि अर्थात् एक ठाउँबाट अर्को ठाउँमा जानको लागि माध्यम चाहिन्छ र ध्वनि ठोस, तरल र ग्यास माध्यममा प्रसारण हुन्छ। अब के सबै ध्वनि एकै प्रकारका होला नि त? त्यस्तो हुन सक्ला? तपाईले ठुला ठुला जेट प्लेनको आवाज पनि सुन्नुभएको छ, अनि साना किराहरू कराएको आवाज पनि सुन्नुभएको छ। के सबै ध्वनि एकै प्रकारका हुन्छन्? पक्कै हुँदैन है। कोही ध्वनि एकदम तीव्र आवाजका र कुनै चाहिँ कम ठुलो आवाज र सानो आवाजका हुन्छन्। यसकै आधारमा ध्वनि विभिन्न प्रकारका हुन सक्छन्। अनि के मानिसको कानद्वारा सुन्न नसक्ने ध्वनि पनि होला? जुन ध्वनि हामीले सुन्न नसक्ने नै होला नि है। अनि त्यस्ता ध्वनिको प्रयोग होला कि नहोला? ल, अब त्यस्ता ध्वनिको प्रयोग हुने कि नहुने भन्ने पनि हामी आजको छलफलमा प्रश्न पार्छौँ। अब हामी ध्वनि तरङ्गको उत्पत्ति कसरी हुन्छ त्यसबारे छलफल गरौँ। ल, यता हेर्नुहोस् त, ध्वनि तरङ्गको उत्पत्ति। यहाँ रबर चित्रमा एउटा रबर प्याड देखाइएको छ र त्यसमा ट्युनिङ फोर्क, र यो ट्युनिङ फोर्कलाई त्यहाँ हिर्काउँदा हेर्नुहोस् त, तपाईँले कहिलेकाहीँ घरमा भाँडाकुँडाहरूलाई केही गरी ठोकियो अथवा तपाईँले हिर्काउनु भयो पनि त्यसमा झिन्न आवाज आएको, र त्यो आवाज आउँदाखेरि तपाईँले भाँडाकुँडाहरू समाइरहनु भएको छ भने थर्किएको जस्तो देखिन्छ नि, त्यो पनि तरङ्गको उत्पत्ति हो। यहाँ पनि हेर्नुहोस् त, यो ट्युनिङ फोर्कलाई रबर प्याडमा हिर्काउँदा यो यसरी भाइब्रेट अर्थात् कम्पन भइरहेको देखिन्छ। भनेपछि त वस्तुमा कम्पन हुँदा, कुनै वस्तुमा कम्पन भयो भने त्यसले ध्वनि उत्पन्न गर्छ भन्ने कुरो त यो चित्रबाट पनि तपाईँले केही बुझ्नुभयो। अब शक्तिका विभिन्न रूपहरू हुन्छन्। ताप शक्ति, प्रकाश शक्ति, होइन, चुम्बकीय शक्ति। त्यही शक्तिमध्ये ध्वनि शक्ति पनि एउटा रूप भयो। अब वस्तुलाई हिर्काउँदा वस्तुका अणुहरूमा अवरोध हुन गई अणुहरू यताउता कम्पन गर्दा ध्वनि उत्पन्न हुन्छन्। जस्तै हामीले स्थिर अवस्थामा रहेको पानीलाई चलाउँदा त्यसका अणुहरू अवरोध भएर यताउता चलेको जस्तो देखिएको थियो नि, हो, त्यो पनि कम्पन उत्पन्न भएको हो। अब ध्वनिका तरङ्गहरू ध्वनिको स्रोतबाट उत्पन्न हुन्छन् र अणुहरूको मध्यभाग, मेन पोजिसन, मध्य स्थान हुँदै अगाडि बढ्छन् र त्यस्तो तरङ्ग लङ्गिच्युडनल हुन्छ। र ध्वनि तरङ्ग दुई प्रकारका हुन्छन् र ती लङ्गिच्युडनल र ट्रान्सभर्स तरङ्ग हुन्छन्। अब यो कस्तो तरङ्गलाई लङ्गिच्युडनल भनिन्छ र कस्तो तरङ्गलाई ट्रान्सभर्स भनिन्छ भनेर हामी एउटा प्रयोग गरेर हेर्छौँ। यता हेर्नुहोस् है त, मेरो हातमा एउटा स्प्रिङ तार, यसलाई स्लिन्की पनि भनिन्छ, स्लिन्की र अथवा तार। यो तारबाट म तपाईँलाई तरङ्ग उत्पन्न गरेर देखाउँछु र त्यो तरङ्ग के हो तपाईँलाई अनि त्यसपछि गएर म बुझाउँछु है त। ल, यता हेर्नुहोस् त, मैले यो स्प्रिङ यसरी, यो स्प्रिङ दायाँ बायाँ फुक्ने र रहने यो स्प्रिङलाई एउटा कुनै ठाउँमा अड्याउँछु। ल, हेर्नुहोस् त, मैले त्यो यो स्प्रिङलाई कुनै ठाउँमा अड्याएको छु र अब यो अड्याएको स्प्रिङलाई म तलमाथि गर्छु। हेर्नु है, के देख्नुहुन्छ? तलमाथि गरेको देख्नुभयो है। र अब यही स्प्रिङलाई मैले अड्याएको ठाउँमा यसरी हिर्काउँछु। हेर्नुहोस् त, खाँदिँदै फुक्दै, मैले हिर्काउँदा खाँदिँदै फुक्दै, खाँदिँदै फुक्दै, यसका अणुहरू, यसमा तारमा भएका अणुहरू खाँदिँदै फुक्दै गइरहेको छ। र तपाईँले तलमाथि गर्दा र अनि यसलाई यसरी हिर्काउँदा यो तारमा हुने तपाईँको चालमा के फरक पाउनु भएको छ तपाईँले? अब हामीले दुईवटा तरङ्ग हुन्छ भन्यौँ। यसरी तलमाथि गर्दा उत्पन्न हुने तरङ्ग, यसमा पनि अणुहरूको हलचल भएको छ। यसरी तलमाथि हुने तरङ्गलाई
ट्रान्सभर्स तरङ्ग भनिन्छ र अनि अणुहरूमा यसरी हिर्काउँदा खादिने फुक्ने भएर अणुहरू यताउता सरेको छ, यसलाई लङ्गिट्युडनल तरङ्ग भनिन्छ। अब मैले यता हेर्नुहोस् त, त्यो स्प्रिङलाई चलाउँदा अथवा कुनै अणुलाई चलाउँदा यसरी खादिने फुक्ने, फेरि खादिने फुक्ने, फराकिलो फुक्दै गयो, फेरि खादिने अनि फेरि फुक्ने, यसरी गएको तरङ्ग लङ्गिट्युडिनल तरङ्ग हो। लङ्गिट्युडिनल तरङ्ग। अनि तरङ्ग प्रसारण हुँदा यसरी माथि तल यसरी गएको तरङ्ग ट्रान्सभर्स तरङ्ग हो। हामीले विभिन्न प्रकारका तरङ्गहरू हुन्छन् र तारमा, स्प्रिङमा स्लिङ्की पनि भनिन्छ, त्यसमा ट्रान्सभर्स तरङ्ग र लङ्गिट्युडिनल तरङ्ग दुवै उत्पन्न भएको हेरौँ। र ध्वनि तरङ्गहरूलाई यान्त्रिक तरङ्ग भनिन्छ र यान्त्रिक तरङ्गमा ट्रान्सभर्स र लङ्गिट्युडल दुवै पर्छ यान्त्रिक तरङ्गमा, है त। अब हामीले उत्पन्न त तरङ्ग गऱ्यौँ, अब तरङ्गका विभिन्न विशेषताहरू हुन्छन् र के विशेषता हुन्छ भनेर बुझ्नको लागि म एउटा तरङ्गको चित्र बनाउँछु र त्यो तरङ्गबाट तपाईँलाई त्यसमा हुने विशेषताको बारेमा बुझाउँछु। ल, यता हेर्नुहोस् है त, यहाँ मैले एउटा तरङ्ग खिचेँ, यसरी तरङ्ग, अनि यसको एउटा उठेको भाग छ, दबिएको भाग पनि म उठेको दुईटा छ, दबिएको पनि दुईटा नै बनाउँछु। ल हेर्नुहोस् त, यहाँ मैले तरङ्ग खिचेको छु र यो तरङ्गमा यसरी यो यहाँबाट एउटा पुरा माथि उठेको तरङ्गदेखि तल दबिएको पुरा तरङ्गलाई एउटा पुरा तरङ्ग भनिन्छ, एक पुरा तरङ्ग भनिन्छ। अनि यो उठेको भाग देख्नुभएको छ तपाईँले, तरङ्ग प्रसारण हुँदा यो माध्यमको बीच भागबाट यसरी उठेको र यसरी दबिएको देखिएको छ। यो उठेको भाग, यसको चाहिँ बीच भागबाट, यसको सबैभन्दा माथि उठेको भागमा तरङ्ग प्रसारणको माध्यम हो यो, यसरी बीच भागबाट यसरी मैले यहाँ लाइन खिचेँ। अब हेर्नुहोस् त, यो सबैभन्दा माथिको भागलाई क्रेस्ट भनिन्छ, सबैभन्दा माथिको भागलाई क्रेस्ट, CREST, क्रेस्ट भनिन्छ, र सबैभन्दा तल यसरी दबेको भागलाई चाहिँ ट्रफ भनिन्छ, यसलाई TROUGS, ट्रफ भनिन्छ। हेर्नुहोस् त, यहाँ पनि दबेको छ, यहाँ नि दबेको भाग छ, यहाँ नि उठेको भाग छ, यहाँ नि उठेको भाग छ। यसरी एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको जुन दूरी छ, यसरी यो क्रेस्टदेखि यो क्रेस्टसम्मको जुन दूरी छ, त्यसलाई हामी तरङ्ग लम्बाइ भन्छौँ। तरङ्ग, यसरी एउटा क्रेस्टदेखि अर्को क्रेस्ट अथवा एउटा ट्रफदेखि अर्को ट्रफसम्मको जुन दूरी छ, त्यसलाई हामी तरङ्ग लम्बाइ भन्छौँ। तरङ्ग लम्बाइ, जसलाई वेभलेन्थ भनिन्छ, अङ्ग्रेजीमा वेभलेन्थ भनिन्छ। र यो पनि तरङ्ग लम्बाइ नै भयो, एउटा उठेको भागदेखि, एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्म, अर्थात् एउटा ट्रफदेखि अर्को ट्रफसम्म, यसलाई तरङ्ग लम्बाइ, वेभलेन्थ। अब त्यसपछि हेर्नुहोस् त, यो तरङ्ग प्रसारण हुँदा माध्यमको मध्यबिन्दुदेखि सबैभन्दा माथिसम्मको दूरी, अर्थात् मध्यबिन्दुदेखि सबैभन्दा तलसम्मको दूरीलाई हामी एम्प्लिच्युड भन्छौँ। एम्प्लिच्युड, AMPLITUD, यसलाई हामी एम्प्लिच्युड भन्छौँ। र कति समयमा कति तरङ्ग उत्पन्न भयो भन्नको लागि यहाँ हामीले यो अक्षमा टाइम पिरियड अर्थात् समय अवधिलाई राख्छौँ, समय अवधि।
अब यदि यही नै तरङ्गमा तपाईँले के देख्नुहुन्छ, यो एम्प्लिट्युड हो र जानिराख्नु है, यो तरङ्गको एम्प्लिट्युड जति धेरै भयो, एम्प्लिट्युड जति धेरै भयो त्यति नै यो तरङ्ग शक्तिशाली हुन्छ। र अब यहाँ तपाईँले यसरी उठेको दबिएको उठेको दबिएको देख्नुभएको छ, र यसरी उठेको र दबिएको पनि हेर्नुहोस् है, यहाँ हेर्नु त यति भित्र कति धेरै उठेको र दबिएको छ, र यसरी कुनै निश्चित समयावधिमा कति तरङ्ग उत्पन्न भए त्यसलाई यसको फ्रिक्वेन्सी भनिन्छ। यो तरङ्ग हेर्नुहोस् है त, फेरि अर्को पनि मैले यसमा पनि हेर्नुहोस् त, यसमा एउटा क्रेस्टबाट अर्को ट्रफ अनि अर्को क्रेस्ट गएको छ। यसमा क्रेस्ट ट्रफ क्रेस्ट ट्रफ क्रेस्ट ट्रफ धेरैवटा, क्रेस्टबाट अर्को ट्रफ कतिवटा भयो हेर्नुहोस् है, एउटा भयो, एउटा क्रेस्ट ट्रफ एक तरङ्ग, फेरि एउटा क्रेस्ट अर्को ट्रफ दुई तरङ्ग, एउटा क्रेस्ट अर्को ट्रफ तीन तरङ्ग, यसरी तरङ्गको सङ्ख्या भयो। कुनै निश्चित समयावधिमा तरङ्गको सङ्ख्या दियो, यसलाई हामी आवृत्ति अर्थात् फ्रिक्वेन्सी भन्छौँ। र यसमा हेर्नुहोस् त, एउटा तरङ्ग पुरा भयो र अर्को तरङ्ग पुरा भएको छैन, यो पनि आवृत्ति नै हो। तर यो दुईटा चित्रमा हेर्नुभयो भने पहिलोको आवृत्ति बढी छ, यसको हाई फ्रिक्वेन्सी छ अर्थात् उच्च आवृत्ति छ, यसमा हाई फ्रिक्वेन्सी छ, यसमा लो फ्रिक्वेन्सी छ अर्थात् कम आवृत्ति छ। भनेपछि आवृत्ति भने त के रहेछ, कुनै निश्चित समय अथवा प्रति एकाइ समयमा उत्पन्न हुने तरङ्गको सङ्ख्या हेर्नु त, एक भयो, यहाँसम्म आउँदा फेरि उठेको भागबाट अर्को दबिएको भागमा दुई भयो, फेरि उठेको भागबाट दबिएको भागसम्म तीन भयो, अर्को जाँदैछ यसरी चार भएको छैन। अनि हेर्नुहोस् त, यो उठेको भागबाट दबिएको भागसम्म एक भयो, अब फेरि अर्को पुरा भएको छैन। भनेपछि यहाँ चाहिँ आवृत्ति कम छ, यसमा आवृत्ति बढी छ। निश्चित अर्थात् एक एकाइ समयमा उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ। अनि तरङ्ग भनेको चाहिँ हेर्नुहोस् है त, यसरी मैले तरङ्ग लिँदा एउटा उठेको भाग र अर्को दबिएको भाग ट्रफ र केस पूर्ण भएकोलाई यसलाई एक पूर्ण तरङ्ग भनियो, एक पूर्ण तरङ्ग भयो। र यस्तो एक पूर्ण तरङ्ग दिएको समयमा जति उत्पन्न भयो त्यसलाई आवृत्ति भनिन्छ। अनि धेरै आवृत्ति भएको हाई फ्रिक्वेन्सी भयो, अनि कम आवृत्ति भएको लो फ्रिक्वेन्सी भयो। र क्रेस्ट अथवा ट्रफको दबिएको र उठेको भाग जति धेरै अग्लो भयो त्यति नै एम्प्लिट्युड भयो। अनि एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको, एउटा ट्रफदेखि अर्को ट्रफसम्मको जुन दूरी छ त्यसलाई तरङ्ग लम्बाइ भनिन्छ। र तरङ्ग लम्बाइलाई हामी लेम्डा, ग्रिक लेटर हो, यसलाई लेम्डा, यसको सङ्केत लेम्डा, लेम्डालाई एलले जनाइन्छ। लेम्डालाई, यो लेम्डा हो, एल होइन, यो ग्रिक लेटर लेम्डा, यसलाई लेम्डा भनिन्छ। तरङ्ग लम्बाइलाई लेम्डाले जनाइन्छ। अनि एम्प्लिट्युडलाई क्यापिटल एले जनाइन्छ, समयावधिलाई टीले जनाइन्छ, फ्रिक्वेन्सीलाई यसको छोटो रूप यफले जनाइन्छ। बुझ्नुभयो है? क्रेस्ट भनेको तरङ्गको उठेको अनि दबिएको भागको मध्य भागसम्मबाटको उचाइ अथवा दूरी, अनि एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको दूरीलाई तरङ्ग लम्बाइ, तरङ्ग लम्बाइलाई ग्रिक लेटर लेम्डाले जनाइन्छ। एम्प्लिट्युडलाई क्यापिटल एले जनाइन्छ। तरङ्ग उत्पत्ति हुनको लागि लागेको समयलाई समयावधि टाइम पिरियड भनिन्छ। अनि त्यसपछि गएर कतिवटा प्रति एकाइ समयमा कतिवटा तरङ्ग बन्यो त्यसलाई आवृत्ति भनिन्छ। आवृत्तिलाई याफले जनाइन्छ। जति धेरै आवृत्ति भयो त्यति नै हाई फ्रिक्वेन्सी, र जति थोरै भयो त्यति नै लो फ्रिक्वेन्सी हुने रहेछ। यो नै तरङ्गको मूलभूत विशेषताहरू हुन्। अब हामी यसको बारेमा छलफल गरौँ है त। अब हेर्नुहोस् त, आवृत्ति प्रति सेकेन्डमा उत्पन्न हुने तरङ्गको सङ्ख्या कति प्रति सेकेन्डमा, यसरी तरङ्ग, एउटा पूर्ण तरङ्ग कतिवटा उत्पन्न हुन्छ त्यसलाई नि हामीले आवृत्ति भन्छौँ। जति धेरै तरङ्ग उत्पन्न भयो त्यति नै आवृत्ति हुन्छ, र यसलाई केले जनाइन्छ? यफले, हामीले यफले जनाउँछौँ। अनि त्यसपछि एसआई पद्धतिमा आवृत्तिलाई हर्ज, तपाईँले कहिलेकाहीँ रेडियो सुन्दा किलो हर्ज, मेगा हर्ज, यति फ्रिक्वेन्सी,
फ्रिक्वेन्सी मोडुलेसनको यति हर्ज भनेर यति किलो हर्ज भनेको सुन्नुहुन्छ नि, हो त्यो ध्वनि कहाँसम्म जान्छ त्यसको आवृत्ति घटी वा बढी के छ त्यसको आधारमा यसलाई हर्ज र छोटकरीमा एचजेट लेखिन्छ र हर्ज एकाइमा नापिन्छ। यसका ठुला एकाइहरू हुन्छन् किलो हर्ज, मेगा हर्ज, गेगा हर्ज। यो चाहिँ ठुला ठुला एकाइहरू हुन् आवृत्तिका। अब अर्को हेर्नुहोस् त, समयावधि टाइम पिरियड। हामीले तरङ्ग उत्पन्न हुन लाग्ने समयको बारेमा गरेका थियौँ। एक पुरा तरङ्ग बन्न लाग्ने समय, जस्तै यसको क्रेस्ट र ट्रफ यो एउटा पूर्ण तरङ्ग भयो। यस्ता पूर्ण तरङ्गहरू बन्नलाई जति समय लाग्छ त्यसलाई समयावधि भनिन्छ र यसलाई क्यापिटल टीले जनाइन्छ र समयको एकाइ एसआई एकाइ सेकेन्ड भयो है त। अनि याफोटा पुरा तरङ्गहरू 1 सेकेन्डमा बन्छन् भने एक पुरा तरङ्ग बन्नको लागि समयावधि टी इक्वल टु 1/f हुन्छ र 1 सेकेन्डमा जतिवटा तरङ्ग धेरै तरङ्ग बन्यो त्यति नै यसको चाहिँ तरङ्ग आवृत्ति फ्रिक्वेन्सी बढी हुन्छ। अब तरङ्ग लम्बाइ हामीले चित्रमा पूर्ण तरङ्ग बनाएर त्यसको क्रेस्टदेखि ट्रफ अथवा ट्रफ क्रेस्टदेखि एउटा क्रेस्टदेखि अर्को क्रेस्ट अथवा एउटा ट्रफदेखि अर्को ट्रफ भनेका थियौँ। यसरी तरङ्ग बनाउँदा यसरी एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको उठेको भागदेखि उठेको यसरी दबिएकोबाट फेरि अर्को दबिएकोसम्म नि हुनसक्छ। यसलाई तरङ्ग लम्बाइ वेभ लेन्थ, तरङ्ग लम्बाइ वेभ लेन्थ, यसलाई वेभ लेन्थ तरङ्ग लम्बाइ भनिन्छ र यसको लम्बाइ भन्ने बित्तिकै यसको एकाइ मिटर हो। यसलाई लेम्डा ग्रिक अक्षर लेम्डाले जनाइन्छ। यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ उठेको भागदेखि अर्को यहाँ क्रेस्ट छ अनि यो अर्को क्रेस्टसम्मको यस्तो दूरी, यसलाई चाहिँ एउटा तरङ्गको एम्प्लिट्युड भयो है त। अनि त्यसै गरी हामीले लङ्नी चूर्ण तरङ्गमा चाहिँ एउटा खादिएको हेर्नुहोस् है त, यो हामीले ट्रान्सफर तरङ्गमा देखाइरहेका छौँ। लग्नी चूर्ण तरङ्गमा चाहिँ अब यहाँ अणुहरू खादिएको छ र फेरि यतातिर आउँदा अणुहरू फुके, यहाँ खादियो फेरि अणुहरू फुके अनि फेरि खादियो अनि फेरि फुको। यसरी एउटा खादिएकोदेखि अर्को खादिएकोसम्म र एउटा फुकेकोदेखि अर्को फुकिएकोसम्मको दूरीलाई पनि तरङ्ग लम्बाइको रूपमा व्यक्त गर्न सकिन्छ। अब एम्प्लिट्युड हेर्नुहोस् त, एम्प्लिट्युड चाहिँ ध्वनि प्रसारणको समयमा ध्वनि प्रसारण भयो। अब हाम्रो चाहिँ तरङ्ग यसरी प्रसारण भयो, तरङ्ग चाहिँ प्रसारण हुँदा यसरी ध्वनि पनि तरङ्गकै रूपमा प्रसारण हुन्छ। यसरी तरङ्ग प्रसारण हुँदा ध्वनि तरङ्गको मध्य भाग, जस्तै मैले यहाँ मध्य भाग लिएँ, यो मध्य भागबाट अधिकतम स्थानान्तरण हेर्नु त सबभन्दा माथि यसरी अथवा सबभन्दा तल यसरी गएको भागलाई एम्प्लिट्युड भनिन्छ र यसलाई एले जनाइन्छ, क्यापिटल ए स्मल ए ले यसलाई चाहिँ एले जनाइन्छ। र तरङ्गको गति वेभ भेलोसिटी, अब यो तरङ्ग त प्रसार हुँदा एक माध्यममा प्रसार हुँदा यसको नि गति हुन्छ, कुनै दरमा गएको हुन्छ र प्रति एकाइ समयमा ध्वनि तरङ्गले पार गरेको दूरीलाई तरङ्ग भनिन्छ, तरङ्ग गति। अब तरङ्ग गतिलाई भीले जनाइन्छ र यसको एकाइ मिटर प्रति सेकेन्ड हो, गतिको एकाइ मिटर प्रति सेकेन्ड भयो। ध्वनि तरङ्ग आवृत्ति र गतिबीच गणितीय सम्बन्ध देखाउने सूत्रलाई तरङ्ग समीकरण भनिन्छ। अब केही बीच देखाउने रहेछ ध्वनि तरङ्ग अनि त्यसपछि गएर आवृत्ति। जस्तै अब आवृत्ति फ्रिक्वेन्सीलाई हामीले एफ भन्छौँ अनि त्यसपछि गएर ध्वनि तरङ्गको लम्बाइलाई लेम्डा भन्छौँ अनि तरङ्गको गतिलाई वेगलाई भीले जनाइयो भने यसको गणितीय सूत्र हुन्छ ध्वनिको गति वा वेग, ध्वनिको वेग भी इक्वल टु तरङ्ग लम्बाइ मल्टिप्लाई आवृत्ति। यसलाई लेम्डा मल्टिप्लाई एफ अर्थात् यस्तो हुन्छ, अर्थात् भी इक्वल टु एफ मल्टिप्लाई लेम्डाको रूपमा पनि व्यक्त गर्न
सकिन्छ। V इक्वल टु F मल्टिप्लाई लेम्डा। यो चाहिँ ध्वनिको आवृत्ति मल्टिप्लाई ध्वनिको तरङ्ग लम्बाइ चाहिँ यो तरङ्ग समीकरण पनि भनिन्छ। अब यो तरङ्ग समीकरण लाएर हामीले विभिन्न गणितीय समस्या नि गर्न सक्छौँ र एम्प्लिट्युडको रूपमा तपाईँलाई मैले भनेको छु, जसको एम्प्लिट्युड बढी छ त्यो एकदम पावरफुल हुन्छ, ध्वनि ठुलो ध्वनि सुनिन्छ, र जसको एम्प्लिट्युड कम हुन्छ त्यो कम आवाजको अर्थात् कम शक्तिशाली हुन्छ। अब तरङ्गको गति सम्बन्धी सूत्र पढिसकेपछि हामी अब यो ध्वनिको वेग अथवा गतिसँग सम्बन्धित एउटा गणितीय समस्या पनि समाधान गरौँ यो सूत्र लगाएर, V इक्वल टु F मल्टिप्लाई लेम्डा लगाएर है त। प्रश्न हेर्नुहोस् त, यदि हावामा ध्वनिको वेग 330 मिटर पर सेकेन्ड र आवृत्ति 25 हर्ज भए तरङ्ग लम्बाइ कति हुन्छ भनेर त्यहाँ सोधिएको छ। र हावामा ध्वनिको वेग, हावामा ध्वनिको वेग, वेग गति यसलाई हामीले V ले जनाउँछौँ, कति रहेछ 330 मिटर पर सेकेन्ड। अनि आवृत्ति, ध्वनिको आवृत्ति जसलाई फ्रिक्वेन्सी F ले जनाइन्छ, यो कति रहेछ 25 हर्ज एचजेड हर्ज है। अब यसको तरङ्ग लम्बाइ कति हुन्छ भनेको छ, तरङ्ग लम्बाइलाई लेम्डाले जनाइन्छ, लेम्डा इक्वल टु वाट। अब हामीलाई के थाहा छ, हामीलाई थाहा छ V इक्वल टु F मल्टिप्लाई लेम्डा। अनि अब हामीलाई त V पनि दिएको छ अनि F पनि दिएको छ, लेम्डा सोधिएको छ, त्यसो भए लेम्डा इक्वल टु V बाई F भयो। अनि V कति छ 330 छ अनि F कति छ 25 छ। अब 330 लाई 25 ले डिभाइड गर्दा कति आउला, ल यसलाई भाग गर्दा डिभाइड गर्दा हाम्रो 13.2 आउँछ। अनि तरङ्ग लम्बाइ लेम्डा भनेपछि लम्बाइलाई कुन एकाइमा नापिन्छ, मिटर एकाइमा नापिन्छ। यसरी तपाईले V इक्वल टु F मल्टिप्लाई लेम्डा लगाएर हामीलाई दिएको कन्डिसन, कहिले तरङ्ग सोध्न लम्बाइ सोध्न सक्छ, कहिले आवृत्ति, कहिले ध्वनिको गति वा वेग, यसरी यो समीकरणबाट हामीले एकअर्कामा थाहा भएको कुराबाट थाहा नभएको कुरा पत्ता लगाउन सकिन्छ। यो चाहिँ ध्वनिको तरङ्ग समीकरणको उपयोग गरेर हामीले गणितीय समस्या समाधान गर्छौँ। अब हामीले ध्वनि तरङ्गको बारेमा त पढ्यौँ। अब ध्वनि विभिन्न प्रकारका हुन्छन्। अब डिफ्रेन्ट टाइप्स अफ ध्वनि, हामीले के एउटै प्रकारका ध्वनि त हुन्छ भनेका थियौँ, हुँदैन। अब ती ध्वनिहरू के रहेछ, ल हेर्नुहोस् त, ध्वनिको आवृत्ति ध्वनि निस्किने स्रोत अनुसार फरक फरक हुन्छ। कुनै ध्वनि स्रोतबाट धेरै हर्जका चाहिँ ध्वनि निस्किन्छ, कुनैबाट चाहिँ कम हर्जको निस्किन्छ। हर्ज भनेको ध्वनिको आवृत्ति नाप्ने एकाइ हो र ध्वनि तरङ्गको आवृत्ति 1 हर्जदेखि 10 टु दी पावर 8 हर्जसम्म हुने रहेछ। हेर्नु त, 1 हर्जदेखि 10 टु दी पावर 8 हर्जसम्म ध्वनिको आवृत्ति हुने रहेछ। अब यी ध्वनिहरूमा नि पुरुषको तुलनामा महिलाको आवाजको आवृत्ति बढी हुनाले हेर्नुहोस् न, केटाहरूको भन्दा केटीहरूको अर्थात् पुरुषहरूको भन्दा महिलाहरूको चाहिँ स्वर सुरिलो तिखो हुन्छ। अनि अब पुरुषको किन रहेछ, पुरुषको स्वरको आवृत्ति 6.5 किलो हर्जसम्म हुन्छ भने महिलाको स्वरको आवृत्ति 8.5 किलो हर्जसम्म हुने रहेछ। अनि मानिसको कानले सबै किसिमको आवृत्ति भएको ध्वनि सुन्न सक्दैन, कोही ठुला ठुला आवाज भएको पनि सक्दैन र सानो भएको पनि सक्दैन। र मानिसले 20 हर्जदेखि 20 किलो हर्जसम्म आवृत्ति भएको ध्वनि मात्र सुन्न सक्ने रहेछ। हाम्रो मानिसको कानले सुन्न सक्ने ध्वनि कति रहेछ, मानिसको कानले सुन्न सक्ने ध्वनि ध्वनि 20 हर्जदेखि 20 किलो हर्जसम्म सुन्न सक्ने रहेछ। अब विभिन्न प्रकारका ध्वनि सुन्न सक्ने आधारमा हामीले विभिन्न प्रकारका ध्वनिहरू गरेका छौँ। हेर्नुहोस् त, यहाँ भुइँचालो आएको बेलामा पनि
केही आवाजहरू निक्ले जस्तो हुन्छ, अनि ज्वालामुखी देखाएको छ, हात्ती कराइरहेको देखाएको छ, अनि पानीमा व्हेलले पनि आवाज निकालेर यसरी तरङ्गहरू गइरहेको जस्तो देखाएको छ भने यसको आधारमा विभिन्न प्रकारको ध्वनि देखाएको छ। र इन्फ्राध्वनि भनेको चाहिँ हामीले 20 हर्जदेखि 20 किलो हर्जसम्मको ध्वनि सुन्न सक्छ मानिसको कानले भन्यौँ, र 20 हर्जभन्दा कम आवृत्ति भएको ध्वनि मानिसको कानले सुन्न सक्दैन। त्यस्तो ध्वनिलाई इन्फ्राध्वनि अथवा सबसोनिक ध्वनि भनिन्छ। अब यसलाई सुन्न नसके पनि छामेर अनुभूति गर्न सकिन्छ, अनुभव चाहिँ गर्न सकिन्छ। भूकम्प जाँदा, ज्वालामुखी विस्फोटन हुँदा प्राय यस्तो ध्वनि निस्कन्छ है। अब व्हेल र हात्ती किन देखाइएको भने यस्ता जनावरहरूले इन्फ्राध्वनि निकाल्न सक्दा रहेछन्। अब अर्को ध्वनि हेर्नुहोस् त, अडिबल भनेको अडियो सुन्न सक्ने। अब अडिबल ध्वनि भनेको 20 हर्जभन्दा बढी र 20 किलो हर्जभन्दा कम, जसलाई मानिसको कानले सुन्न सक्छ, त्यसलाई अडिबल ध्वनि भनिन्छ। हेर्नुहोस् त, गिटार बजाउँदाखेरि निस्केको ध्वनि, रेडियो बजाउँदाखेरि निस्केको ध्वनि जुन हामीले सुन्न सक्छौँ। अनि अडिबल ध्वनिहरू मानिसको कानले सुन्न सकेपछि गिटार बजाउँदा निस्केको आवाज, गीत गाउँदा, रेडियो बज्दा, यी ध्वनिहरू मानिसको कानले सुन्न सक्ने ध्वनि हो। अब अल्ट्रासाउन्ड भनेको चाहिँ के होला विचार गर्नुहोस् त। हामीले इन्फ्राको नि कुरा गऱ्यौँ, अडिबलको नि कुरा गऱ्यौँ, अनि 20 किलो हर्जभन्दा बढी आवृत्ति भएको ध्वनिलाई चाहिँ अल्ट्रासाउन्ड भनिन्छ। 20 किलो हर्जभन्दा बढी आवृत्ति भएको चाहिँ के रहेछ? अल्ट्रासाउन्ड। यसलाई अल्ट्रासाउन्ड भनिन्छ है त, अल्ट्रासाउन्ड। यो अल्ट्रासाउन्ड चाहिँ मानिसको कानले सुन्न सक्दैन। अब 20 किलो हर्जभन्दा बढी आवृत्ति भएको अनि अल्ट्रासाउन्ड मानिसको कानले सुन्न सक्दैन। तर यस्तो ध्वनि चमेरु, मुसा र चरा र किलाहरूले उत्पादन गर्न र सुन्न सक्छन्। अल्ट्राध्वनिमा बढी आवृत्ति भएकाले शक्ति पनि एकदम शक्तिशाली हुन्छ र डाक्टरहरूले अल्ट्राध्वनिको तपाईँले अल्ट्रासाउन्ड गर्ने भन्ने सुन्नुभएको छ नि, हो। अल्ट्राध्वनिको प्रयोग गरेर पेटभित्र अथवा गर्भाशयमा रहेको बच्चाको लिङ्ग पत्ता लगाउन, रगतरहित अपरेसन गर्ने। हेर्नुहोस् त, यहाँ रगतरहित अपरेसन गराएको देखाइएको छ। अनि सोनोग्राम भनेर बिरामीको चाहिँ अल्ट्रासाउन्ड गरिरहेको छ र भित्री रोगहरू जस्तै ट्युमरहरू पत्ता लगाउन यस्ता कामका लागि अल्ट्रासाउन्डको प्रयोग गरिन्छ। र यहाँ अर्को हेर्नुहोस् त, अल्ट्रासाउन्ड केमा प्रयोग गर्ने चाहिँ के देख्नुहुन्छ तपाईँले? जहाज देख्नुहुन्छ। अनि यहाँ ध्वनि इन्सिडेन्ट वेभ भनेको यसरी चाहिँ यो आपतित तरङ्ग यसरी पठाइएको छ, अनि तलबाट फेरि त्यो रिफ्लेक्टेड परावर्तन भएर माथि आएको छ, अनि त्यसलाई डिटेक्टरले चाहिँ देखाइएको छ। भनेपछि यो चित्रबाट तपाईँले के बुझ्नुहुन्छ? समुद्रको गहिराई नाप्न पनि अल्ट्रासाउन्डको प्रयोग गरिँदो रहेछ है। ल, समुद्रको गहिराई नाप्नको लागि सोनार भन्ने उपकरण प्रयोग गरिन्छ। सोनारको पुरा रूप साउन्ड नेभिगेसन रेन्जिङलाई छोटकरीमा सोनार भनिन्छ। यसको प्रयोग गरेर समुद्रको गहिराई नाप्न सकिन्छ। र यसरी गहिराई नाप्ने कार्यमा अल्ट्रासाउन्डका तरङ्गहरू सतहबाट पिठतिर पठाइन्छ र त्यहाँबाट परावर्तन भएर आएको तरङ्गलाई रिसिभरले चाहिँ प्राप्त गर्छ। र यसका साथै अल्ट्रासाउन्डका तरङ्गहरू समुद्रको पिनमा पुगेर फेरि सतहमा आइपुग्न लाग्ने समयको रेकर्ड राखी अनि हामीले त्यसको गहिराई निकाल्न सकिन्छ। अब आज पढेको विषयवस्तुको आधारमा एउटा परियोजना कार्य पनि गरौँ है त। ल, हेर्नुहोस् त, यहाँ परियोजना कार्य भनेको छ नजिकैको अस्पताल, क्लिनिक वा स्वास्थ्य संस्थामा जानुहोस् र त्यहाँको प्रयोगशालामा भएको अल्ट्रासोनोग्राफी मेसिन, अल्ट्रासाउन्ड गर्ने मेसिनको अवलोकन गर्नुहोस्। त्यसपछि स्वास्थ्य कर्मीलाई सोधी कुन कुन रोगहरूको पहिचान गर्न अल्ट्रासाउन्डको प्रयोग गरिन्छ सूची तयार पार्नुहोस् है त। हामीले अल्ट्रासाउन्ड गर्ने भन्छौँ र त्यो के कस्ता रोगहरूको लागि चाहिँ प्रयोग गर्ने रहेछ त्यहाँबाट सोधेर ल्याउनुहोस् र कक्षामा छलफल गर्नुहोस्। अब हामी आजको पाठ्य वस्तुमा आधारित रही एउटा छोटो अभ्यास पनि गरौँ। ल, हेर्नुहोस् त, यहाँ सही उत्तर छान्ने अभ्यास छ। यहाँ उपयुक्त विकल्पहरू दिएका छन् र तपाईँले सबैभन्दा ठिक विकल्पमा रोज्नुहोस् र मिलेन जाँच्नुहोस्। एम्प्लिच्युड बढी भएको ध्वनिमा ध्वनिको उच्चता के हुन्छ भनेको छ। हामीले एम्प्लिच्युडको कुरा गऱ्यौँ। ल, यहाँ बढी हुन्छ, घटी हुन्छ। एम्प्लिच्युडले ध्वनिको उच्चतामा केही फरक पर्दैन। एम्प्लिच्युडले ध्वनिको तरङ्ग लम्बाइ बढाउँछ। यस्तो दिएको छ। के रहेछ हेर्नुहोस् त, बढी हुन्छ। जति एम्प्लिच्युड अर्थात् धेरै हुन्छ त्यति नै ध्वनि पावरफुल हुन्छ भनेर तपाईँलाई मैले एम्प्लिच्युड पढाउँदा भनेको थिएँ। अब अर्को हेर्नुहोस् त, कुन जनावरले अल्ट्रासाउन्ड निकाल्न र सुन्न सक्छ? हात्ती, गोही, चमेरा, व्हेल। चमेराले है आवाज निकाल्छ र सुन्न पनि सक्छ।
यो इन्फ्रासाउन्ड मात्र हात्ती व्हेलहरूले सक्छ र अल्ट्रासाउन्ड चाहिँ चमेराले सक्छ। अब अर्को हेर्नुहोस् त, अडिबल ध्वनि भन्नाले कति आवृत्ति भएको ध्वनिलाई जनाउँछ। हामीले मानिसको कानले सुन्न सक्ने र नसक्ने ध्वनिहरूको बारेमा छलफल गरेका छौँ। त्यसो भए अडिबल ध्वनि भनेको कस्तो हो तपाईँलाई थाहा छ? त्यसको आधारमा भन्नुहोस् त कति रहेछ? हो, 20 हर्जदेखि 20 किलो हर्जसम्मको ध्वनिलाई हामी अडिबल ध्वनि भन्छौँ है त। अब अर्को हेर्नुहोस् त, ध्वनिको आवृत्ति सम्बन्धमा दिएका मध्ये सही कथन कुन हो? हामीले आवृत्ति पढ्यौँ। ध्वनिको आवृत्ति ध्वनि निस्कने स्रोतमा भर पर्दैन। तरङ्ग लम्बाइ र आवृत्ति घटबड हुँदा ध्वनिको वेगमा फरक पर्छ। मानिसको कानले सबै किसिमका आवृत्ति भएको ध्वनि सुन्न सक्छ। प्रति सेकेन्डमा उत्पन्न हुने जम्मा तरङ्गको सङ्ख्यालाई आवृत्ति भनिन्छ। दिएको मध्ये कुन उपयुक्त होला? हो, प्रति सेकेन्ड उत्पन्न हुने तरङ्ग सङ्ख्यालाई हामीले तरङ्ग गनेका थियौँ अनि कतिवटा भयो त्यसैलाई आवृत्ति भनेका थियौँ। यी वैकल्पिक प्रश्नहरू यो सही उत्तर छान्ने प्रश्नपछि अब आजको विषयवस्तुमा रहेर म तपाईँलाई केही प्रश्न दिन्छु, त्यसको जवाफ अर्थात् उत्तर दिनुहोस् है त। ल हेर्नुहोस् त, दिएका प्रश्नको सही उत्तर दिउँ। इन्फ्राध्वनि र अडिबल ध्वनिबीच फरक छुट्याउनुहोस्। हामीले विभिन्न प्रकारका ध्वनिहरू पढ्यौँ। यसको आधारमा इन्फ्राध्वनि र अडिबल ध्वनिबीच फरक छुट्याउनुहोस्। अनि अल्ट्रासाउन्डका 3वटा उपयोगिता के छन्? अब हामीले अल्ट्रासाउन्डको बारेमा पढ्यौँ, त्यसको उपयोगिताहरूको बारेमा तपाईँले लेख्नुहोस्। र एउटा ध्वनि तरङ्ग समीकरण जुन हामीले V=F × लेम्डा अर्थात् F × लेम्डा भनेर पढेका थियौँ, त्यसको आधारमा यहाँ एउटा प्रश्न दिएको छ। 35 हर्ज आवृत्ति भएको ध्वनि तरङ्गको लम्बाइ 27 मिटर छ भने उक्त ध्वनिको तरङ्गको वेग कति हुन्छ? हिसाब गर्नुहोस्। यो तपाईँले समीकरणबाट हिसाब गर्नुहोस् है त। प्यारा विद्यार्थीहरू, आज हामीले दैनिक जीवनमा शक्ति एकाइको ध्वनि पाठ अन्तर्गत ध्वनि तरङ्गको उत्पत्ति, ध्वनि तरङ्गका विशेषताहरू र विभिन्न प्रकारका ध्वनिहरूको बारेमा छलफल गऱ्यौँ र ध्वनिको तरङ्ग गतिको समीकरणसँग सम्बन्धित रहेर गणितीय समस्या पनि समाधान गऱ्यौँ। आजको कक्षा लिइसकेपछि तपाईँले ध्वनि तरङ्गका प्रकारहरू र विभिन्न प्रकारका ध्वनि अन्तर्गत इन्फ्राध्वनि, अडिबल ध्वनि, अल्ट्रासाउन्ड र त्यसको व्यावहारिक प्रयोगको बारेमा अवश्य नै बताउन सक्नुहुनेछ र ध्वनि तरङ्ग सम्बन्धी समीकरणको प्रयोग गरेर गणितीय समस्या समेत समाधान गर्न सक्नुहुनेछ। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।